नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण सङ्कटमा अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। छिमेकी मुलुक चीनमा देखा परेको कोरोना कोभिड-19 अहिले विश्वका 215 मुलुकमा फैलिएको छ। विश्वभर फैलिएको कोरोना सङ्क्रमण नियन्त्रणमा ल्याउन नेपालमा लकडाउनको आह्वान गरिएको छ। दर्शकबिन, पक्कै पनि कोरोनाले अहिले विश्वको अर्थव्यवस्था सुस्ताएको छ। नेपालमा पनि कोरोना भाइरसका कारणले अर्थतन्त्र चलायमान अवस्थामा छैन। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा छौँ। हामी कोरोनाले अर्थतन्त्रको कुन कुन पाटोमा कसरी असर गर्छ भन्ने सम्बन्धमा केन्द्रित रहेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कोरोना भाइरसका कारण देशका अहिले अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका छन्। देश लकडाउनमा भएसँगै अर्थतन्त्र चलायमान हुन सकेको छैन। कोरोनाले कुन कुन पाटोमा कसरी असर गर्छ भन्ने प्रसारण गरिराख्दा साताको 5 दिन दैनिक रूपमा अर्बभन्दा माथि कारोबार हुने सेयर बजार बन्द हुँदा आम लगानीकर्ताहरू कतिको मारमा छन् र मार्केट क्यापिटलाइजेसनको 12 खर्ब रुपियाँ बराबरको रकम सिज भएर बस्दा बजार, व्यवसायी, लगानीकर्ता र समग्र अर्थतन्त्रमा कस्तो असर परेको छ र अहिले प्राथमिक र दोस्रो बजारको कम्पनीहरूको अवस्थाबारे जानकारी गराउँदैछौँ। दर्शकबिन, हामी कोरोना सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा सामाजिक दूरी कायम गर्दै भिडियो कल मार्फत जोडिएका छौँ। लगानीकर्ता एसपी चौलागाईज्यूसँग आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। एसपी लगानीकर्ताज्यू। हजुर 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 2076 सालको सेयर बजारलाई कसरी विश्लेषण गर्नुहुन्छ? 2076 सालमा केही राम्रो परिसूचकहरू अब आर्थिक हिसाबले जुन पर क्यापिटल इन्कमको हिसाबले राम्रो रहे तापनि नीतिगत रूपमा त्यति राम्रो सुधार हुन नसकेको र यो जुन हाम्रो बेरिस चक्रको ट्रेन्ड छ त्यो ट्रेन्डको पनि लगभग टाइममा अन्त्य नभइसकेको हुनाले र केही विषयवस्तुहरू अन्यलपूर्ण रहेको हुनाले त्यति राम्रो देखिन सकेन र पनि समग्रमा हेर्दाखेरि वर्षको अन्तिमतिर चाहिँ राम्रो उपलब्धि मान्नुपर्छ। हजुर, अब 2077 सालको बजार कस्तो होला त एसपी चौलागाईज्यू? 2077 सालको अब अहिले चाहिँ अब कस्तो छ भने एक किसिमको अलिकति अन्यलै पनि छ यो कन्डिसन चाहिँ। हजुर, किन अन्यलपूर्ण भयो भने अब यो जुन हाम्रो कोरोना भाइरसको सङ्क्रमण छ यो कति टाइमसम्म जान्छ भन्ने निश्चित भएन। कुनै पनि अब यसको प्रभावकारी औषधिहरू, भ्याक्सिनहरूको त्यो खालको निर्मूलको चरण नभएको हुनाले र जसरी चीन सुरक्षित हुन सक्यो, जसरी उसले चाहिँ आफ्नो प्रविधिहरूलाई युटिलाइजेसन गरेर टाइममा ऊ आफैबाट उत्पादित भएर पनि उसले चाहिँ अन्यलपूर्ण स्थितिमा हुँदाहुँदै पनि उसले जुन किसिमको एउटा आफूलाई कभरेज गर्न सक्यो र आफूलाई सेभ गर्न सक्यो, तर हामी 2 महिना 3 महिना पछाडि हामी सङ्क्रमित हुँदा पनि हामीले त्यो गर्न सकेनौँ, हाम्रो राष्ट्रले गर्न सकेन। दुःखदायी कुरा हो र पनि अहिले यो कन्डिसनमा हुनु पनि सुखद कुरा हो। किनभने हजुर, विश्व परिवेशलाई हेर्दाखेरि हामी जुन कन्डिसनमा छौँ त्यो कन्डिसनमा हामी धेरै सेफ छौँ अझै पनि, र हामी नियन्त्रणभित्र छौँ। अरू देशमा अफवाह फैलिएको छ, एकदम महामारी फैलिएको छ, जताततै लास छ, निराश छ। तपाईँको सञ्चारकर्मीहरू जो उपचारमा संलग्न हुनुहुन्छ उहाँहरू नै बितिरहेको अवस्थामा उहाँहरूले उपचारै गर्न नसकेको अथवा उपचार गर्दा गर्दै आफ्नो प्राण त्याग्नु परेको त्यो परिस्थितिभन्दा हामी सुखद परिस्थितिमा पनि छौँ। र अन्य देशहरूमा हेर्दाखेरि 4-5 दिनभित्रमा सङ्क्रमण भएको 4-5 दिनमै मृत्यु भएको देखिन्छ भने हाम्रो यहाँ तपाईँको सङ्क्रमण भएको पनि 25-30 दिनमा बल्ल देखिएको छ अथवा त्यो सिम्पटम्सहरू देखिएको छ। त्यो हाम्रो लागि सुखद हो। तर यसको कति लङ टर्म जान्छ भन्ने चाहिँ त्यसले ठ्याक्कै आकलन गर्न नसकिने हुनाले यसको केही हदसम्म अर्थतन्त्रमा प्रभाव परेकै छ। र विगतलाई हेर्दाखेरि हामी अब सेयर बजारमा चाहिँ के हुन्छ भन्ने सवालमा अर्थतन्त्र खच्किएपछि यसले नकारात्मक परिवेश त सिर्जना गर्छ नै, तर पनि एउटा कुरो के हो भने सम्पूर्ण अर्थतन्त्रहरू लक हुँदा र अब अहिले चाहिँ यदि तपाईँको हाम्रो फुल फेज अनलाइन सिस्टम थियो भने हाम्रो ब्याङ्क एकाउन्ट, हाम्रो तपाईँको यो के भन्छ ब्रोकरमा भएको हाम्रो डिम्याट डिपिआइडी, तपाईँको हाम्रो नेप्सीसँग कनेक्सन, सम्पूर्ण रूपमा सिडिआइएससँग कनेक्सन, हाम्रो 3टै इन्टिग्रेसनहरू कनेक्सन थियो भने ब्याङ्क एकाउन्ट, त्यसपछि हाम्रो ब्रोकरको, त्यसपछि हाम्रो डिपिआइडी, यी 3टै कनेक्सन थियो र यदि हामीले पर्चेस गर्दाखेरि अटोनोमस सिस्टममा पर्चेस गर्दाखेरि हाम्रो एकाउन्टबाट अथवा हामीलाई ब्रोकरले दिएको लिमिटेसनबाट जाने र के अरे हामीले खरिद गर्दाखेरि चाहिँ हाम्रो डिम्याट एकाउन्टमा पैसा के अरे सेयर आउने त्यो कन्डिसन र बेच्दाखेरि हाम्रो सेयर अटो जाने। तर तपाईँको के अरे
इडिआइएसबाट गए तापनि तपाईँको हाम्रो एकाउन्टमा चाहिँ तपाईँको अटो पैसाहरू हाम्रो बैंक एकाउन्टमा जम्मा हुने त्यो खालको परिवेश भइदिएको थियो भने हजुर हामीले 2-3 महिना कुरेर बस्नु पर्दैन थियो। जुन किसिमको यो हाम्रो अपाङ्ग खालको चाहिँ अनलाइन सिस्टम आयो, यो नै तपाईँको दुःख लाग्दो भयो। हामीले तपाईँको 365 दिन निर्धारित समयभन्दा 365 दिन ढिलो आएर पनि प्रभावकारी आउन सकेन र अब भन्दैछ अब नेप्से 7बाट चाहिँ हामी सुधार गर्छौँ, 3 महिना जति लाग्छ भन्ने कुरा चाहिँ यदि त्यो भइदियो भने हामीले सुखदै मान्नुपर्ने हुन्छ, राम्रै हुनसक्छ। हजुर, यहाँले जसरी बताउनु भयो हाम्रोमा सङ्क्रमण धेरै छैन भनेर, विकसित मुलुकहरूमा सङ्क्रमण बढ्दा बढ्दै पनि उनीहरूले सेयर बजार खोलिरहेका छन्। छिमेकी मुलुक भारतकै उदाहरण हेरौँ, जनता कर्फ्यूको बावजुद पनि सेयर बजार खुल्ला गरिएको छ र नेपालमा हेर्ने हो भने अब वैशाख 25 गते एकैसाथ 45 दिनका लागि बजार बन्द हुन्छ। यस्तो गर्दाखेरि बजारलाई कस्तो असर पर्छ? एकैसाथ 45 दिन बन्द गर्नु निर्णय कतिको सान्दर्भिक हो जस्तो लाग्छ तपाईँलाई? तपाईँको यो उपयुक्त त होइन, तर यति हुँदाहुँदै पनि तपाईँको जीव धनभन्दा सुरक्षा अथवा राष्ट्रको सम्पूर्ण सङ्क्रमणभन्दा ठुलो अर्थतन्त्र पनि होइन भन्ने कुरा हुन्छ। किनभने ज्यान रहेन तपाईँको चाहिँ त्यो जनताहरूको आर्थिक उन्नति प्रगतिको सवाल हुन्छ। जब जनताको जीव जानै रहँदैन भने त्यसको के अर्थ भयो र सम्पत्तिको के अर्थ भयो र? मैले केही दिन अगाडि एउटा सायद अब त्यो प्रुफ पनि हुन सक्छ, इटलीको भनेर मैले हेरिराखेको थिएँ। आफ्नै भवनको माथिल्लो तलाबाट एकजना धनाढ्य अरबपतिले चाहिँ फाल हालेर मरेका रहेछन्, उनले आफ्नो प्राण त्यागेका छन्। अनि उनको बारेमा हिस्ट्री बुझ्दाखेरि चाहिँ उनका सम्पूर्ण आफ्नो सन्ततिहरू गइसकेछन्, उनी अरबपति रहेछन्। उनको त्यो सम्पत्तिले के गर्यो त उनलाई? जबकि चयनसँग हुन सकेन र त्यो सम्पत्तिले बचाउन सकेन आफ्ना सन्तानलाई, र उनलाई आफू बस्दा बस्दै पनि आफूलाई चाहिँ त्यो सम्पत्तिले थेग्न सकेन अथवा आत्मसन्तुष्टि दिन सकेन भने त्यो सम्पत्ति के सम्पत्ति भावनात्मक रूपमा बग्दाखेरि त्यो अर्थ लाग्ने भयो। र अर्को कुरा के हो भने यही कन्डिसनमा यदि भोलि 26-27 गतेबाट खुल्यो भने पनि यो चाहिँ उचित हुँदैन। किनभनेदेखि कम्तीमा पनि 50-60%, 60-70% लगानीकर्ताहरू चाहिँ यसमा इन्भल्भ हुन सक्ने वातावरण बन्नुपर्छ। अब अहिलेको कन्डिसन के छ भन्नुहुन्छ भने तपाईँको 1-1.5% भन्दा बढी अनलाइन सिस्टममा छैनन्, त्यो पनि प्रभावकारी पनि छैन। तपाईँको त्यसका लागि पनि हामीले सेल्स गऱ्यौँ भने पनि तपाईँको इडिआइएस दिन जानुपर्ने अथवा हामीले ब्रोकरबाट चेक ल्याएर हाम्रो ब्याङ्कमा एकाउन्टमा जम्मा गर्नुपर्ने। अब पर्चेस गऱ्यौँ भने पनि तपाईँको ब्रोकरलाई पैसा पेमेन्ट गर्न जानुपर्ने, त्यो खालको कन्डिसन छ। अझ ब्रोकरै धाउनुपर्ने नहुँदाखेरि पनि हामीले फोन मार्फत गरायौँ भने पनि अब आउने जाने सम्भव छैन, अथवा तपाईँको लकडाउन छ, पास मिल्दैन र त्यो यस्तो बेलामा बाहिर निक्लिनु पनि उचित पनि हुँदैन। सुरक्षाको दृष्टिकोणले पनि गाह्रो छ। र त्यसले गर्दाखेरि जुन किसिमको अब अहिले एउटा बजारमा आइरहेछ, अब हाम्रो 10 गतेसम्म, जेठ 10 गतेसम्म फेरि हाम्रो पनि थपिन्छ भन्ने अथवा थपिने किसिमको जुन छलफल चलिरहेको छ, त्यसले पनि के गर्छ भने लकडाउन पिरियडभरि चाहिँ अब कार्यालयहरू नखुलुन्जेली चाहिँ लगभग नखोल्दा पनि उचित हुन्छ। यदि खोल्ने हुँदाखेरि चाहिँ अनलाइनहरू व्यवस्थित गराएर खोल्नुपर्छ, खोल्नु त आवश्यक पर्छ। र यस्तो बेलामा घरमा बसेर जुन उद्योगपति व्यवसायी जुन कुनै पनि सेक्टरका मान्छेहरू जुन घरमा बसेर केही अर्थोपार्जन गर्न नसकिरहेको परिस्थितिमा यदि सेयर बजार खुलाएको थियो भने त्यसबाट पनि एउटा राज्यलाई फ्रन्ट पनि अब तपाईँको त्यो क्यापिटल ग्यान्ट कलेक्सन हुन्थ्यो भने दैनिकी भुल्नको लागि पनि एउटा सहजता हुन्थ्यो होला, अथवा अर्थोपार्जनको एउटा क्षेत्र पनि हुन्थ्यो होला। जुन कम्पनीहरूले उत्पादन, हाम्रो राष्ट्र भनेको उत्पादन भन्दाखेरि पनि आयातमुखी अर्थतन्त्र भएको हुनाले उत्पादनका क्षेत्रहरू यहाँ तहस नहस त भएकै छन्, तर ब्याङ्किङ र वित्तीय संस्थाहरू चाहिँ खासै त्यस्तो धेरै तहस नहस हुने गरी त्यो स्थितिमा बिग्रिएको छैन भन्ने लाग्छ मलाई। हजुर, यहाँले जसरी बताउनु भयो, अब सेयर बजारप्रति सरकार कस्तो संवेदनशील हुन आवश्यक देख्नुहुन्छ? कस्तो राहत प्याकेजको अपेक्षा गर्नुहुन्छ सेयर बजारप्रति? अब सेयर बजारमा अब अर्थतन्त्रको मेरुदण्ड भनिन्छ, मिरर भनिन्छ, तपाईँको हरेक कुराहरूले उपनाम दिइन्छ, तर नाममा मात्र सीमित गरिएको छ। व्यवहारमा त्यो लागू हुन सकेको छैन, त्यो लागू गरिएको छैन। यदि लागू नै गर्ने हो भने त्यो खालको चाहिँ परिवर्तन ल्याउने हो भनेदेखि यहाँ धेरै कुराहरू सुधार गर्नुपर्ने हुन्छ। जस्तो कि अब हामीले चाहिँ तपाईँको कस्तो हुन्छ भने हामीले प्लसमा हामीले प्रोफिटमा बेच्दाखेरि हामीले 5% क्यापिटल गेन ट्याक्स दिन्थ्यौँ। अझ पहिला त 7.5 थियो, त्यो घटाएर त्यति ल्याइयो। अनि हामीले चाहिँ के माग पनि गरेका थियौँ भने तत्कालीन टाइममा पनि 7.5% हुँदाखेरि पनि हामीले 2075 साल भदौको 13 गते अर्थमन्त्रीज्यूलाई भेटेर हाम्रो सङ्गठनको तर्फबाट चाहिँ हामीले के अनुरोध पत्र गरेका थियौँ र उहाँलाई के टिपाएका थियौँ भने यो जुन हाम्रो क्यापिटल गेन ट्याक्स छ 7.5% हामीले स्वीकारिसकेको अवस्था पनि हो, त्यसका लागि केही भएन, हामी स्वीकारेको कुरा हामी अगाडि बढाउँछौँ। अब 6 महिनाभित्रमा ट्रेड गर्ने ट्रेडरहरूको लागि 7.5% गरौँ, त्योभन्दा बढी 1 वर्ष 1.5 वर्ष कारोबार गर्नेहरूको लागि 5% गरौँ, 3-4 वर्ष होल्ड गर्नेहरूको लागि 2% 3% गरौँ र 5 वर्ष अथवा 10 वर्षसम्म
पुँजी बजारको पुँजी हो भनेर जसले होल्ड गर्छ तिनीहरूका लागि चाहिँ 0% क्यापिटल गेन ट्याक्स गरौँ, किनभनेदेखि हाम्रो त दैनिक रूपमा वार्षिक रूपमा त 6.5% त हाम्रो मुद्रास्फीति पनि छ। अनि सबैलाई एउटै रेसियोमा हेऱ्यौँ भनेदेखि तिनीहरूले होल्ड गरेर बस्नेको के अर्थ भयो र? आज 4 दिनमा बेच्ने, आज किनेर भोलि बेच्नेहरूले मुनाफा गर्ने र 10 वर्ष होल्ड गरेर 5 वर्ष होल्ड गरेर गर्नेहरूले पाउने एउटै मुनाफा अथवा एउटै रेसियो, एउटै आँखाले, एउटै अर्थतन्त्रको के अरे ऐनाले चस्माले हेरिन्छ भने त्यसको पारदर्शिता पनि अथवा त्यति उपयुक्त पनि हुँदैन। यो गरौँ भन्दाखेरि अर्थमन्त्रीज्यूले यो सुइटेबल छ भनेर टिप्नु पनि भएको थियो। सुन्नमा आएको थियो, अर्थ मन्त्रालयमा 1-2 पटक यस विषयमा छलफल पनि भएको थियो भन्ने कुरो भएको थियो। र अब अहिलेको आउने जुन नीति तथा कार्यक्रममा यी विषयवस्तुहरू समेटियोन् भन्ने लाग्छ। साथसाथै हामीले बढेकोमा क्यापिटल गेन ट्याक्स तिरेको छ भने हामीले घटेकोमा त केही पाइरहेको छैनौँ नि। हामीहरू त हाम्रो प्रोफिट तिर्ने, हामीले त तपाईँको ट्याक्स तिर्ने भनेको त टोटल प्रोफिटमा तिर्ने हो नि त। हामी त लसमा तिरेको कुनै भ्यालु छैन, प्रोफिटको मात्र दिइरहेछौँ। हामीले चाहिँ यदि क्यापिटल गेन ट्याक्स तिर्दाखेरि चाहिँ तपाईँको लस कभरेज गरेर बाँकी रहेको नेट प्रोफिटको मात्रै हामीले तिर्ने व्यवस्था त्यो होस्। अनि सेयर बजारमा जस्तो अब अहिले चाहिँ तपाईँको तल्लो बिन्दुमा सेयर बजार आइरहेको हुनाले पनि अब अहिले तल्लो बिन्दुमा इक्व आइरहेछ। अहिले केही भयो कि? हजुर केही भएको हो, इक्व आइरहेछ, साउन्ड इक्व आइरहेछ। अनि तपाईँको अब तल्लो बिन्दुमा भएको हुनाले पनि अब हाम्रो जुन 60-65% जुन किसिमको अहिले हाम्रो 60% को जुन के अरे धितोको लागि चाहिँ हाम्रो मूल्याङ्कन गरिएको छ सेयरको लागि, यसलाई चाहिँ 80-85% पुर्याउनु पर्ने भन्ने पनि देख्छु म चाहिँ। त्यो आवश्यक छ। र अब जुन किसिमले चाहिँ सेयर बजारमा अन्य क्षेत्रहरूमा जसरी राहत प्याकेज गरिएको छ, अरू सेयरको अरूको सेक्टरको जसै गरी यसलाई पनि त्यो जुन राष्ट्र बैंकले दिने लोन सुविधाहरूमा चाहिँ यसलाई पनि नछुटोस् भन्न चाहन्छु। अब विषयवस्तुहरू त धेरै छन् जुन सरकारले ल्याउनु पर्ने। अब तपाईँको अनलाइन फुल फ्लेज अनलाइन ल्याइदियो भनेदेखि त्यसले पनि एउटा फेयर गेमको स्टार्टिङ हुन्छ। किनभनेदेखि हाम्रो केही समय अगाडि अक्सन मार्केट नहुँदाखेरि नभएको सेयर पनि बेचेर मार्केट घट्यो भन्ने पनि छ। त्यो खालको नहोस्। र जुन अब अहिले यो वैशाखदेखिबाट के अरे सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट CIT ले चाहिँ मार्केट डिलरसिपको रूपमा चाहिँ जुन किसिमको काम अगाडि बढाउन खोजिराखेको थियो, यो लकडाउनले गर्दा सायद रोकियो होला। तर कानुनी प्रोसेसहरू छन्, जुन धितोपत्र नेप्सेबाट जुन किसिमको काम गर्नुपर्ने छ, जुन सुविधा दिनुपर्ने छ, जुन तपाईँको कानुनी प्रोसेसहरू छन्, अफिसियल डकुमेन्टहरू, ती चाहिँ फुलफिल भएर मार्केट खुल्नु सँगसँगै त्यो परिचालित होस् भने जुन जसरी मार्केट मेकरको के अरे तपाईँको जुन एउटा म्युचुअल फन्डहरूलाई चाहिँ जुन सुविधा दिएको छ सेयर मार्केटमा के अरे उनीहरूको पुँजी युटिलाइजेसन गर्नको लागि, तर त्यो मात्रामा देखिँदैन। तिनीहरू कुन उद्देश्यका लागि सरकारले भित्राएको हो र त्यसको उपादेयता के हो त तिनीहरूलाई त्यो सम्बन्धित उनीहरूले जुन उद्देश्यका साथ उनीहरू मार्केटमा भित्रिएका थिए अथवा उनीहरूको नियावलीमा के प्रयोजनको लागि उनीहरूले त्यो सञ्चालन गरेको हो, त्यो सञ्चालनको लागि त्यो जुन फन्ड सञ्चालन गरेको हो त्यो सञ्चालन चाहिँ युटिलाइजेसन हुने गरी उनीहरूले चाहिँ तपाईँको सेयर बजारमा कति प्रतिशत लगानी गर्ने भनेर प्रतिबद्धता जनाएको छन्। त्यो अनुसार लगानी गरेर एउटा मार्केट मेकरको रूपमा चाहिँ लग्नुपर्छ। र लगानीकर्तालाई एउटा ठुलो समूहले उचाल्दाखेरि उचालिने, पछार्दाखेरि पछारिने जुन किसिमको एउटा वितण्डा मचाउन सक्ने लिमिट व्यक्तिहरू अथवा लिमिट ग्रुपहरूले गर्न मार्केटलाई बढाउन चाहँदा बढाउन चाहने र घटाउँदा चाहँदा घटाउन चाहने जुन खालको अपारदर्शी खेल छ त्यसलाई चाहिँ रोकिनुपर्छ भन्ने लाग्छ मलाई। हजुर SP ज्यू जसरी बताउनु भयो, अब पछिल्लो समय लगानीकर्ताहरूले जसरी बजार बुलिश ट्रेन्डको सङ्केत गर्दै थिए भन्थे, अब यति लामो समयपछि बजार खुल्दाखेरि बजारले फेरि त्यही लय समात्ला कि बजारमा केही परिवर्तन आउँछ भन्ने प्रक्षेपण गर्नुहुन्छ? मलाई के लाग्छ भने तपाईँको जब हामीले विगतलाई पनि हेर्नुपर्ने हुन्छ, सेयर बजार र विगत र भविष्यसँगको यो लाई आकलन गर्दै वर्तमानमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र जुन विगतमा हाम्रो के अरे भूकम्पको टाइममा पनि यस्तै खालको कन्डिसन आएको थियो, 1 महिना रोकिएपछि मार्केट बढेको थियो। तर त्यतिखेरको टाइम भनेको क्षणिक पनि थियो, थोरै समयको थियो, निश्चित समयपछि अनि पुनरुत्थानहरूको काम भएको थियो। अब जनधनको क्षति भएको थियो, ठुलो धनको क्षति भएको थियो त्यतिखेर। अन्य क्षेत्रबाट सहयोग आएको थियो, अब अन्तर्राष्ट्रियबाट पनि सहयोग आएको थियो। र अनि त्यतिखेर चाहिँ अब यति लगानी गर्ने भए यस्तो भयो भन्ने खालको थियो। त्यो एउटा परिपाट हो। तर पनि के छ भने हाम्रो सेयर बजार चाहिँ जुन हाम्रो आर्थिक वृद्धि दर कम हुँदाखेरि हाम्रो अर्थतन्त्र बिग्रिएको बेला चाहिँ हाम्रो सेयर बजार बढिरहेको छ। त्यसको कारण के हो भन्दाखेरि लगानीको उपयुक्त अवसरहरू नभएर हो। जहाँ लगानीको उपयुक्त अवसरहरू भएन भनेदेखि अनि छिटो इन्भेस्टका लागि र चाँडो मुनाफाका लागि हाम्रो सेयर बजारमा त्यस्ता पैसाहरू ओइरिने गर्छन्। र अब अहिलेको टाइममा अब जुन हाम्रो साथीभाइहरूले अथवा जुन खालको अहिले माहौल क्रिएसन भइरहेछ, यो टाइममा यदि फुल फेज अनलाइन सिस्टम थियो भने र तपाईँको अनलाइनबाटै हामीले चाहिँ अरू अन्य डिम्याट खाताहरू खोलेर चाहिँ हामीले कारोबारीहरू बढाउन सक्ने त्यो
घरि बसी सम्पूर्ण कार्यविधिहरू पुरा गर्न सक्ने त्यो परिस्थिति थियो भने अहिले सेयर मार्केट यो ओह्रालो लाग्ने थिएन अथवा ओह्रालो लागिराखेको हुँदैन थियो। ओह्रालोको एउटा बटम लाइन लगाएर फेरि उकालो गइसकेको स्थिति हुन्थ्यो र अब लाग्नेवाला पनि छ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि मार्केट तपाईँको खुलिहाल्दाखेरि जुन सेयर मार्केट जति सहजै तरिकाले इन्भेस्ट गर्नका लागि र लगानी गर्नका लागि के अरे जुन परिपाटी र सहज वातावरण बन्छ, अन्य क्षेत्रका लागि उद्योग धन्दा कल कारखाना चलाउनका लागि त्यति नै गाह्रो छ। त्यसको मार्केट पनि हुनु पर्यो। पहिला त कच्चा पदार्थ, त्यसपछि उत्पादन, अनि कामदार, उत्पादन, त्यसपछि बजारमा लगेर बेचेर त्यसपछि मुनाफा आउने हो। त्यसको रोटेसन भनेको 6 महिना वर्ष दिन लाग्छ। तर सेयर बजारमा त्यो हुँदैन, तत्कालै पनि हुने हुनाले पनि लगानीकर्ता उद्योगी व्यवसायीहरूको नजरमा चाहिँ सेयर बजार पहिलो प्रायोरिटीमा पर्छ। यस कारणले चाहिँ सेयर बजार बढ्छ अथवा बुम हुन्छ अथवा मार्केट बाउन्स हुन्छ भन्ने कुरामा म ढुक्क र विश्वस्त छु र सबै साथीहरूलाई त्यो नजरले हेर्न पनि म आग्रह गर्दछु। किनभने हामी नेगेटिभ मात्र होइन, पोजिटिभ पनि हेर्नुपर्ने हुन्छ। चाँदीको घेरामा त्यो जुन बाहिर घेरा छ भने भित्रको त्यो कालो घेराले चाहिँ भित्रको चमक रिफ्लेक्सन गर्ने हो। अहिलेको जुन किसिमको कन्डिसन छ त्यो कन्डिसनले चाहिँ हामीलाई सुनौलो भविष्यको दिनहरू खोल्दैछन्। र अर्को कुरा अर्थतन्त्र अब हाम्रो चाहिँ अलिकति तपाईँको आत्मनिर्भरताको बाटोमा पनि अगाडि बढ्दैछ। हाम्रो धुवाँ उडेर जाने पेट्रोलियम पदार्थको पनि त बचत भएको छ नि। त्यस नजरले नि हेर्नु पर्यो भने हाम्रो अप्पर तामाकोसीहरूको उत्पादन हुँदैछ, कामदारले लगातार काम गरिरहेको छ। त्यहाँबाट जुन उत्पादन हुन्छ र त्यो हामीले बाहिर बेच्छौँ अथवा हामीले पूर्ण उपभोग गर्छौँ अनि ग्यास विस्थापित हुन्छ अथवा तपाईँको इलेक्ट्रिक सवारी साधनहरूको इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो भएपछि हाम्रो जुन परनिर्भरताको अर्थतन्त्र आत्मनिर्भरतातिर अगाडि बढ्छ। त्यसपछि त हाम्रो आर्थिक वृद्धि दर पनि बढ्छ। पहिला ध्वस्त भएको थियो संरचना भने अहिले त हाम्रो मन मात्र तपाईँको थन्किएको हो अथवा हामीले हात बाँधेर बस्नु पर्यो हो। बिग्रिया त अरू केही छैन नि। योभन्दा अलिकति बढी मिहिनेत गर्छौँ नि हामीहरू अथवा हाम्रा सम्पूर्ण राष्ट्रका युवाहरू, अर्थतन्त्र बिग्रिँदैन। जुन अनुपातमा छ यो लकडाउन खुलेपछि अथवा अर्थतन्त्र जुन जीवनयापन सहज भइसकेपछि त सहजै रूपमा अगाडि बढ्छ नै। हजुर, अब अन्तमा जाँदै लकडाउन खुलिसकेपछि बजार खुलाउँदाखेरि नियामक निकाय लगायत सरकार निकायहरूले के कस्तो कुराहरू परिमार्जन गरेर अगाडि बढ्न आवश्यक देख्नुहुन्छ? लगानीकर्ताहरूको लागि चाहिँ जुन किसिमको अब मार्केट बढे पनि घटे पनि अहिले तपाईँको जुन 5 घन्टाको टाइम छ त्यसलाई चाहिँ 1 घन्टा 2 घन्टामा ल्याउनुपर्छ। फर्स्ट फेजमा 15-20 दिन, महिना दिन जब जीवनयापन सहज हुन्छ, एकदम के अरे सहज रूपमा चाहिँ विगत जस्तै सहज रूपमा हुन्छ, त्यो कन्डिसन भइसकेपछि अनि हामीले 4 घन्टा 5 घन्टा कति गराउनु पर्ने हो त्यो अनुसार जानुपर्छ भने। अनि अब हाम्रो सेयर मार्केटको जुन इन्डेक्स के अरे तपाईँको सर्किट ब्रेकर छ, सर्किट ब्रेकर हाम्रो तपाईँको होल इन्डेक्समा 6% र हाम्रो कम्पनी वाइजमा 10% छ। त्यसलाई चाहिँ 5% मा ल्याउनुपर्छ अथवा तपाईँको 6% लाई 3%, 4% मा कतिमा ल्याउनुपर्छ त्यो किसिमको भयो भने। किनभने आत्तिएर बेच्दाखेरि पनि भोलि तपाईँको त्यो जसले आत्तिएर बेचिरहेछन् उनीहरूले चाहिँ भोलि पर्चेस गर्न चाहँदाखेरि त्यो कन्डिसन नहोस् कि उनीहरूले सेयरै पाउन नसक्ने कन्डिसन पनि नबनोस् र बढ्दाखेरि पनि एकदम बढ्दै गएर चाहिँ तपाईँको भोलि बेच्नेहरूले चाहिँ किन्न नसक्ने अथवा तपाईँको चाहिँ नयाँ लगानीकर्ताहरू फस्ने अथवा एउटा जस्तो खालको अस्तिको टाइममा चाहिँ जुन किसिमको एउटा माथिल्लो बिन्दुमा गएर तत्काल तपाईँको 2 हप्ताभित्रमा ठाउँको ठाउँ आउने गरी जुन किसिमले मार्केट घट्यो त्यो खालको चाहिँ नहोस्। किनभने मार्केट बढ्दाखेरि पनि तपाईँको सप्लाई दिन सक्ने मार्केट डिलरहरूको उपस्थिति होस् अथवा तपाईँको म्युचुअल फन्डहरूले त्यो भूमिका निर्वाह गरून्। तपाईँको जस्तो सिआइटी, तपाईँको नागरिक के अरे तपाईँको यो जुन के अरे तपाईँको यो के भन्छ सञ्चय कोषहरू आउने कुरा भइरहेछ। अनि तपाईँको जुन विभिन्न कल्याणकारी कोषहरू पनि यसमा सामेल हुने कुरा भइरहेछ। उनीहरूलाई मार्केट डिलरको रूपमा भित्राइयोस् र मार्केट बढे पनि तिनीहरूले सप्लाई बढाउन् र घट्दै गए पनि तिनीहरूले उठाउँदै जाउन्। एउटा मार्केटमा स्थिरतापूर्ण र एउटा न्यायोचित किसिमले चाहिँ अगाडि बढोस्। जसरी बढ्दै जान्छ मान्छेहरू नयाँ लगानीकर्ताहरू आत्तिएर लगानी गर्दै जान्छन्, बढ्दै जान्छ अनि पुरानाले चाहिँ भएको नभएको सेयर बेचेर अनि डुबाउने काम भइरहेछ। पहिला तपाईँको चाहिँ अब 2 महिना अगाडि किनेका सेयरहरू पनि अहिले के अरे सेटलमेन्ट नभएका घटनाहरू भनेर यत्तिकै आइरहेको पनि छ। त्यो खालको कन्डिसन नहोस् भन्न चाहन्छु म चाहिँ। हजुर, एसपीज्यू आफ्नो समय दिएर अमूल्य भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद बिजनेस प्लस टेलिभिजन यहाँहरूलाई पनि। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सेयर लगानीकर्ता एसपी चौलागाई र उहाँले बताए अनुसार सेयर बजार क्र्यास नहुनेमा उहाँ विश्वस्त रहेको जानकारी दिनुभएको छ। कोरोनाको आतंक सामान्य अवस्थाबाट विश्वभर जटिल बन्दै गएपछि विश्वका धेरै मुलुकहरूले लकडाउनको अस्त्र प्रयोग गरे। खोप पत्ता नलागिसकेको अवस्थामा संक्रमणबाट बच्न लकडाउन मात्रै एकमात्र विकल्प भएपछि विश्वका धेरै मुलुकहरूले नचाहेर पनि लकडाउनमा जाने निर्णय गरे। वस्तु ओसार पसार र मानिसको आवागमन ठप्प भएसँगै सेयर बजारले पनि अनिश्चितकालको लागि विश्राम लियो। नेपालमा चैत 10 गतेबाट बन्द भएको सेयर बजार क्रमशः थपिँदै वैशाख 25 गतेसम्म पुगिसकेको छ।
45 दिन लगातार शेयर बजार बन्द हुँदै गर्दा लगानीकर्तामा छटपटी बढ्दै गएको छ। लकडाउनमा गएका कतिपय देशमा शेयर बजार खुल्न सुरु भएका छन्। नेपालको बन्द शेयर बजारप्रति अन्तर्राष्ट्रिय चासो पनि बढ्न थालेपछि लगानीकर्ता, ब्रोकर, नेप्से र नियामक निकाय पनि सक्रिय हुन थालेका छन्। सबैजस्तो शेयर बजार खोल्नुपर्छ भन्ने लबिङमा लागेको पाइन्छ। शेयर बजारमा करिब 18 लाखभन्दा बढी शेयर धनीको लगानी रहेको छ। सङ्ख्याको हिसाबले 90% भन्दा बढी साना लगानीकर्ताहरू छन्। साना पुँजी शेयरमा लगानी गरी नाफा कमाउने र खाँचो परेको बेला बेचेर काम चलाउने प्रकृतिका लगानीकर्ता बढी छन्। पटकको लकडाउन थपिएसँगै तिनमा छटपटाट बढ्दै गएको छ। उद्योग व्यवसाय सबै बन्द छन्। अधिकांश व्यवसायीको केही न केही शेयरमा लगानी रहेको छ। नगद प्रवाह नभएको अवस्थामा सोही शेयर बिक्री गरी काम चलाउन खोज्नेको पनि हात बाँधिएको छ। त्यसैले सबैको ध्यान शेयर बजारप्रति छ। अहिले शेयर बजार खोल्ने र नखोल्ने बीचको बहस व्यापक हुँदै गएको छ। शेयर बजारका पण्डितहरू, ब्रोकरहरू, ठूला लगानीकर्ताहरू कसै गरी पनि बजार खोल्नुपर्छ भन्ने लबिङमा छन्। फागुनमा इन्डेक्स 1662 हुँदा शेयर बेचेर बसेकाहरू घटेको बजारमा किन्ने दाउमा छन्। कोरोनाको त्रासमा बजार लकडाउन अघि 1251 पुगेको र खुलेपछि पुनः घट्ने अनुमान गरेकाहरू जसरी पनि बजार खोलाउनु पर्ने गरी मरिहत्ते गरिरहेका छन्। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यतिखेर हामी प्रसारण गरिरहेका छौँ अर्थतन्त्रको ऐना भनिने शेयर बजार। कोरोनाले गर्दा अथवा लकडाउनका कारणले शेयर बजारमा के कस्तो प्रभाव परिएको छ भन्ने सम्बन्धमा हामी सामाजिक दूरी कायम गर्दै भिडियो कल मार्फत अहिले जोडिएका छौँ शेयर विश्लेषक नवराज घिमिरेसँग। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराजजी, हामीलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु सर। हजुर, विश्लेषकज्यू, 2076 सालको शेयर बजारलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब हेर्नु सर, यो अहिलेको 76 साल त्यति धेरै राम्रो त भएन। अघिल्ला वर्षहरूभन्दा धेरै राम्रो हुन सकेन। त्यसमा पनि हामी वर्षको अन्तिमतिर एउटा विश्वव्यापी महामारीको चपेटामा हामी पनि पर्यौँ। त्यसले गर्दाखेरि तङ्ग्रिँदै गरेको शेयर बजारलाई यो कोभिड-19ले धेरै ठुलो असर गर्यो। अब यहाँले अहिले भनि नै सक्नुभयो, 1.5 महिना जति शेयर बजार बन्द भइ नै सक्यो। त्यसले गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि 76 साल शेयर बजारको लागि धेरै राम्रो वर्ष भनेर चाहिँ भन्न सकिने अवस्था रहेन। अब 2077 सालको शेयर बजार कस्तो हुने प्रक्षेपण गर्नुहुन्छ विश्लेषकज्यू? 77 सालमा चाहिँ अब हेर्नुहोस्, यो महामारी कतिन्जेल रहन्छ भन्ने कुरा यो आफैमा अनिश्चित छ, होइन? त्यसले गर्दा अहिलेसम्म 35 लाखभन्दा बढी सङ्क्रमित भइसकेको अवस्था र 2.5 लाखभन्दा बढीको ज्यान गइसकेको अवस्था। यो अवस्थामा हेर्दाखेरि अब यो महामारीले कुन रूप लिन्छ, कहाँसम्म यसले चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ अहिले भन्न सकिने अवस्था रहँदैन। तर पनि अहिले नेपालको परिप्रेक्ष्यमा आजको मितिसम्म 75 जनामा सङ्क्रमित देखिएको र त्यसमा गम्भीर प्रकारका सङ्क्रमितहरू नभएको हुनाले हामी चाहिँ यो महामारीबाट अहिलेसम्मको अवस्थामा त्यति एकदम जोखिममा परिसकेको त छैनौँ। अब यो यसै कुराले पनि शेयर बजारलाई ड्राइभ गर्ने हुनाले अहिले नै यो वर्षको ठ्याक्कै चाहिँ यसै हुन्छ भनेर भन्न सकिने अवस्था रहँदैन। अब बजार सुचारू हुन थालेपछि, बजार सञ्चालन हुन थालेपछि चाहिँ हामीले केही अनुमान लगाउन सकिएला सर। हजुर, विश्लेषकज्यू, जसरी यहाँले बताउनु भयो हाम्रोमा मानवीय क्षति त्यति छैन भनेर, तर मानवीय क्षति धेरै भएको मुलुकहरूले भने शेयर बजार खुल्ला गरेका छन् र उनीहरूको शेयर बजार चलि पनि रहेको छ। नेपालमा मानवीय क्षति कम हुँदाहुँदै पनि अब एकै पटक 45 दिनका लागि बजार बन्द हुन्छ। यसले गर्दाखेरि दीर्घकालीन रूपमा कस्तो असर पर्ला, कस्तो प्रक्षेपण गर्नुहुन्छ? अब हेर्नुहोस्, हो यहाँले एउटा सही प्रश्न उठान गर्नुभयो। अहिले विश्वका धेरै शेयर बजारहरू चलिराखेको अवस्थामा छन्, खुलिराखेका छन्, कारोबार भइराखेको छ। यहाँले यो एउटा सटिक कुरा गर्नुभयो, यसको म समर्थन गर्छु।
अब त्यहाँ कसरी चलेको छ भनेर भन्दाखेरि हुन त यहाँको अघिल्ला अन्तर्वार्ताहरूमा पनि मैले भन्दै आएको त्यो चाहिँ फुल्ली अटोमेसनमा गएका मार्केटहरू हुन्। त्यसले गर्दाखेरि ती मार्केटहरू चलेका हुन्। हामी चाहिँ अहिले सेमी अनलाइनमा मात्रै छौँ। हामी फुल्ली अनलाइनमा नगइसकेको अवस्थामा हाम्रो कारोबार रोकिन गएको हो। हामी पूर्ण रूपले अनलाइनमा थियौँ भने चाहिँ हाम्रो कारोबार रोकिँदैन थियो। अब यहाँकै लोकप्रिय टेलिभिजन मार्फत म नियामक निकायलाई पनि के भन्न चाहन्छु भने अब लकडाउन केही खुकुलो भयो भने अथवा यो वैशाख 25 गतेसम्मको लकडाउन छ, 26 गतेदेखि लकडाउनमा केही खुकुलो भयो भने चाहिँ यो सेयर बजारलाई यसरी अनिर्णयको बन्दी बनाइराख्नु हुँदैन भन्ने मलाई लाग्छ। र यसमा मेरो आफ्नो धारणा म के राख्न चाहन्छु भने बरु त्यसलाई हप्ता वाइज गरेर, जस्तो पहिलो हप्ता चाहिँ हामीले 1 घन्टा मात्रै बजार खोलेर हेर्न सक्छौँ। त्यसमा पनि कारोबार पनि एउटा कम्पनीको एक व्यक्तिले चाहिँ नै 400-500 किता मात्रै किन्न मिल्ने चाहिँ पनि गर्न सकिन्छ, किनबेच गर्न मिल्ने बनाउन पनि सकिन्छ। र त्यो हप्ताको हेरेर अर्को हप्तालाई पनि हामीले समय एक्सप्यान्ड गर्दै लान पनि सकिन्छ। एकैचोटि हामीले 4-5 घन्टा बजार खोल्नुभन्दा पनि हामीले पहिला परीक्षणको रूपमा 1 घन्टा पहिलो हप्ता, त्यसपछि दोस्रो हप्ता 2 घन्टा, यसरी हामी जान सक्छौँ। र यही अवस्थामा फेरि पनि लकडाउन अहिलेकै जस्तो कडी कडाउका साथ लकडाउन भयो भने चाहिँ बजार खोल्नु हुँदैन, किनभने बजारमा लगानीकर्ता जान सक्दैनन्। त्यो खोल्नु र नखोल्नुको केही अर्थ छैन। तर अब 26 गतेदेखिको लकडाउनमा केही खुकुलोपन आयो भने चाहिँ बजार बिस्तारै सुचारू गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, विश्लेषकज्यू, अहिले बजार बन्द रहेको अवस्थामा अब जसरी चरणबद्ध रूपमा बजार खोल्न पर्छ भन्नुभयो, तर यसमा सरकार कतिको संवेदनशील हुन आवश्यक देख्नुहुन्छ? सरकारको भूमिका यहाँनिर कस्तो हुनुपर्ने आवश्यक देख्नुहुन्छ राहत प्याकेज लगायतको कुरामा? हो, अब यो सरकारको भूमिका यसमा के हुन्छ भने यो विश्वभरिकै सेयर बजार भनेको त्यो देशको एउटा चाहिँ आर्थिक सूचक इन्डिकेटर हो र अर्थतन्त्रको मेरुदण्ड र अर्थतन्त्रको ऐना पनि भएको हुनाले हामीले पनि यो कुरा प्रति हाम्रो सरकार जिम्मेवार भएर सोच्नुपर्ने हुन्छ। र सरकारले केही राहतका प्याकेजहरू ल्याएर, जस्तो अब यो 1.5 महिनादेखि बन्द भएको सेयर बजारलाई चाहिँ राहत पुग्ने किसिमले प्याकेजहरू ल्याएर, जस्तो कि सुरुमै सेयर बजार खोल्ने बेलामा नै के भन्नु पर्यो सरकारले भने हामीसँग भएका ठुला ठुला फन्डहरूलाई चाहिँ बजारमा प्रवेश गर्नको लागि अनुरोध गर्नु पर्यो। जस्तो मैले भन्दै आएको कुरा, नागरिक लगानी कोष भयो, उसँग ठुलो तरलता छ। त्यस्तै गरी कर्मचारी सञ्चय कोष भयो, सैनिक कल्याणकारी कोष भयो, बिमा समितिहरूसँग भएको पैसाहरू भयो, त्यस्तै गरी म्युचुअल फन्डहरू छन्। यिनीहरू चाहिँ मुद्दतीमा राखेर ब्याज खाने मात्रै काम गरिराखेका छन्। यस्ता फन्डहरूलाई पनि सेयर बजारमा चाहिँ प्रवेश गर्नको लागि प्रोत्साहन गर्नुपर्छ। त्यसो गर्यो भने मात्रै यो सेयर बजार टिकाउ हुन्छ, भरपर्दो हुन्छ र लगानीकर्ता मुखी हुन्छ भन्ने पनि मलाई लाग्छ। यसमा सरकारले पक्कै पनि ध्यान पुर्याउने नै छ। अझ भनौँ अहिलेका विज्ञ अर्थमन्त्री ज्यू जो डाक्टर युवराज खतिवडाज्यू हुनुहुन्छ, उहाँले पनि यो कुरालाई सूक्ष्म ढङ्गले हेरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। र अहिले तत्काल बजार खोल्नुभन्दा पूर्व नै यी कुराहरूको तयारी गरेर अहिले चाहिँ सेलिङ प्रेसर बढाउने भन्दा पनि बाइङ प्रेसर बढाउने किसिमले सरकार पनि अगाडि बढ्नुपर्छ। अनि मात्रै यो बजार बच्छ। होइन भने एक थरी धमिलो पानीमा माछा मार्न जमर्को गरेर बसिराखेका तत्त्वहरूले यो बजारलाई ध्वस्त बनाएर छोड्छन्। र अघि यहाँले भनिहाल्नुभयो 90% साना नयाँ तथा सोझा लगानीकर्ताको सम्पत्ति सबै भुस भएर जान्छ। ठुला लगानीकर्ताले र यो एक किसिमका अवसरवादी लगानीकर्ताले भयभारको सेयरलाई चाहिँ एकुमुलेट गर्ने छन्। यो चाहिँ सङ्केत हामीले पाइसकेका छौँ। र अहिले यहाँकै लोकप्रिय टेलिभिजन मार्फत माननीय अर्थमन्त्रीज्यूलाई
यो पनि म सन्देश दिन चाहन्छु। हजुर, यहाँले जसरी बजार विस्तारका लागि जुन जुन सुझाव दिनुभयो, त्यसै गरी नागरिक लगानी कोषलाई मार्केट मेकरको रूपमा बजार खुल्ने बित्तिकै स्थापित गरेर लग्यो भने त्यसले बजारलाई कस्तो असर पार्छ होला? अब यसमा के छ भने हेर्नुहोस्, यो एउटा नागरिक लगानी कोष मार्केट मेकरको रूपमा आयो भन्ने बित्तिकै मात्रै पनि उसले सेयर धेरै नकिने पनि यो एक किसिमको जुन मेनुपुलेट गर्ने तत्त्वहरू बजारमा छन् ती तत्त्वलाई चाहिँ ब्रेक लागेको अवस्था हुन्छ र चरणबद्ध रूपले नागरिक लगानी कोषले पनि कम्पनी खडा गरिसकेको भन्ने सुन्नमा आएको छ। त्यो कम्पनी मार्फत सेयर खरिद गर्दै जानुपर्छ। त्यसो गरेपछि साना लगानीकर्ता बच्नेछन्, होइन भने साना लगानीकर्ताको बिल्लीबाट हुनेछ बजारबाट। यो चाहिँ मैले देखिसकेको अवस्था हो र नागरिक लगानी कोषलाई मात्रै नभएर अरू भएका विभिन्न कोषहरू जो मैले पहिला भने ती कोषहरूलाई पनि बजारमा उनीहरूको केही हिस्सा चाहिँ खरिदारीमा सेयर खरिदमा लगाइदिने हो भने साना लगानीकर्ता चाहिँ बच्नेछन् र जो धमिलो पानीमा माछा मार्ने खालका लगानीकर्ताहरू छन् तिनीहरू पनि केही हदसम्म हच्किने हुन्छन् र बजारमा साह्रै ठुलो गिरावट नआउन पनि सक्छ। हजुर, विश्लेषकज्यू, अहिले जसरी अधिकांश कम्पनीहरू सञ्चालन हुन सकेका छैनन्, तर हाम्रो सेयर बजारले पछिल्लो समय भने बुलिस ट्रेन्डको सङ्केत प्रष्ट रूपमा देखाएको भनेर लगानीकर्ताहरूले नै भन्दै आएका थिए। तर अब अहिले बजार पनि बन्द रहेको छ, सम्पूर्ण कम्पनीहरू पनि सञ्चालन हुन सकेको छैन। यो त्रैमासको मुनाफामा पनि गिरावट आउने देखिएको छ। यस्तो अवस्थामा बजार खुले पनि लगानीकर्ताहरू फेरि उही मनोबलका साथ बजारमा फर्केलान् त? अब हेर्नुहोस्, यो जुन यहाँले यो त्रैमासको कुरा गर्नुभयो, यो तेस्रो त्रैमासिक रिपोर्टमा अहिले 2वटा कमर्सियल ब्याङ्कहरूले पब्लिस गरेको मैले देखेँ, हेर्न पाएँ। उहाँहरूको वासलात मैले हेरेँ। त्यसमा सिटिजन ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्क 2वटा ब्याङ्कले गरेको जुन पब्लिस हो त्यसमा चाहिँ उनीहरूको नाफामा सङ्कुचन आएको देखिएन, नाफा राम्रै भएको देखियो थर्ड क्वार्टरको हेर्दाखेरि। अब यो असर फोर्थ क्वार्टरमा गएर आउला, त्यो आफ्नो ठाउँमा छ। अब यहाँलाई मैले के भनिराखौँ भने मैले भन्नै पर्ने भयो कि जसरी आर्थिक अवस्था नजिकको हाम्रो मित्र राष्ट्र भारतमा हेर्ने हो भने पनि आर्थिक अवस्था उधो गतिमा गइराखेको थियो। सेयर बजार सेन्सेक्स 30 झन्डै 42,000 को अङ्कमा थियो। जब यो कोभिड-19 जुन आयो, कोभिड-19 जो आयो, यसबाट चाहिँ के भयो भने भारतको सेयर मार्केट, अझ भनौँ सेन्सेक्स 30 चाहिँ 25,000 को बिन्दुसम्म आइसकेको अवस्था हो र त्यहाँको वित्त मन्त्रीज्यूले एउटा ठुलो राहतको प्याकेज घोषणा गरिदिएपछि त्यो बजार क्रमशः सम्हालिँदै अहिले 33,700 को अङ्कमा त्यहाँको बजार रन गरिराखेको छ। त्यसले गर्दा यो घट्ने भनेको चाहिँ के हुन्छ भने सरकारको पोलिसीहरूमा पनि भर पर्ने हुन्छ। अब यो बजारलाई यत्तिकै यो सरकारले छोडिदिने हो र सेयर बजारलाई सरकारले अलिकति पनि केही सम्बोधन नगर्ने हो भने चाहिँ अबको अवस्था भयावह हुन पनि सक्छ, भयावह स्थितिमा जान पनि सक्छ। त्यसले गर्दाखेरि समयमा नै सरकारले एउटा सेयर बजारलाई समेट्ने किसिमको राहतको घोषणा गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। मेरो मात्रै नभएर आम साना मझौला लगानीकर्ताको यही नै धारणा हुन्छ। यहाँले अघि भन्नुभयो 10% ठुला लगानीकर्ता जो अवसरवादी लगानीकर्ताहरू छन् तिनीहरूको भिन्न किसिमको मनसाय भए पनि साना मझौला लगानीकर्ताको मनसाय 90% लगानीकर्ताको मनसाय भनेको सरकारले सेयर बजारलाई जोगाइदिनुपर्छ, राहतको घोषणा गर्नुपर्छ, राहत प्याकेज ल्याउनै पर्छ भन्ने हो सर। हजुर, हस् विश्लेषकज्यू, आफ्नो समय दिएर आफ्नो अमूल्य भनाइ राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। यहाँले यहाँको बिजनेस प्लस लोकप्रिय टेलिभिजन मार्फत
दर्शकबिन उहाँ हुनुहुन्थ्यो सेयर विश्लेषक नवराज घिमिरेज्यू र उहाँले बताए अनुसार सेयर बजार लकडाउन खुकुलो भए सेयर बजार खोल्नुपर्छ भन्ने धारणा उहाँले व्यक्त गर्नुभएको छ। साथै सरकारले गर्नुपर्ने सबै खालको परिमार्जन तथा कार्यहरू गर्न पनि आवश्यक रहेको उहाँले जानकारी दिनुभएको छ। नागरिक लगानी कोषलाई मार्केट मेकरको रूपमा परिचित गराउँदै सेयर बजारमा नयाँ तरङ्ग ल्याउनुपर्ने धारणा उहाँले प्रश्न पार्नु भएको छ। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा रहेका छौँ र हामी अहिले कुरा गर्दैछौँ कोरोनाले अर्थतन्त्रको कुन कुन पाटोमा कसरी असर गर्छ भन्ने सम्बन्धमा। त्यसै गरी हामीले कोरोनाले अर्थतन्त्रको कुन पाटोमा कसरी असर गर्छ भन्ने सम्बन्धमा केन्द्रित रहेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेश गुरागाईज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सियो साहब, हामीलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु। कार्यकारी अधिकृत होइन, म अध्यक्ष हो। हजुर, अध्यक्षज्यू माफ गर्नुहोला। अध्यक्षज्यू, अहिले नेपाल रिइन्स्योरेन्स लिमिटेडले लकडाउनको बेलामा के गरिरहेको छ? कम्पनीको अवस्था कस्तो छ? होइन, हाम्रोमा त सबै ल धन्यवाद तपाईँहरूलाई, नमस्ते बिच प्लस मार्फत सबैलाई। यो लकडाउन पिरियडमा नेपाल रिइन्स्योरेन्सले आफ्नो कामहरू सबै नै गरिराखेको छ। मुख्य गरेर इन्सुरेन्स कम्पनीहरूबाट आउने प्लेसमेन्ट हुन्छ त्यो आएको छ र दोस्रो चाहिँ अहिले कोभिड-19 को नयाँ चाहिँ बिमा कार्यक्रमहरू चाहिँ बिमा समितिको निर्देशनमा सञ्चालन गरेर नेपाल रिइन्स्योरेन्सले लिड गरेर यसलाई सञ्चालन गर्न थालेको छ र कोभिड-19 को 1 लाखसम्मको बिमा छ, 50,000 1 लाख, र यसमा चाहिँ हेल्थ इन्सुरेन्स जस्तै ग्रुपहरूको पनि छ, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र म्याक्सिमम लिमिट 50,000 1 लाखसम्मको हामीले इन्सुरेन्स सुरु गरेका छौँ र नेपाल रिइन्स्योरेन्सले यसलाई नेपालमा लिड गरेको छ। हजुर, अध्यक्षज्यू, लकडाउनको अवस्थामा पनि जसरी सेयर बाँडफाँड गर्नुभयो पब्लिकहरूमा निकै सकारात्मक सन्देश गयो। अब रिइन्स्योरेन्स कम्पनीको सञ्चालन पनि त्यही गतिमा अगाडि बढ्छ होला त? हामी गरिराखेका छौँ। मैले अघि उल्लेख गर्न बिर्सेँ, एलर्टमेन्टको लागि हामीलाई प्रेसर थियो, पब्लिकको पैसा ल्याएर हामीले राखेका छौँ। चैत मसान्त आइराखेको थियो, त्यसले गर्दा अर्थ मन्त्रालय र धितोपत्र बोर्डसँग हामीले सल्लाह गरेर यसलाई चाहिँ लकडाउनकै पिरियडमा पनि एलर्टमेन्ट गऱ्यौँ। भाग्यवश हाम्रो चाहिँ एप्लिकेसन क्लोजिङ टाइम लकडाउन अगाडि नै क्लोज भएकोले गर्दा हामीले यसलाई निरन्तरता दिएर गर्न सक्यौँ र अहिले चाहिँ हामी यसलाई सूचीकरण गर्ने काममा पनि अगाडि बढाएका छौँ र मलाई लाग्छ लकडाउन पिरियड खोलिन्जेलमा या खोलेको 2 देखि 3 दिनमा हामी सूचीकरण पनि गरिसक्छौँ र लकडाउन खोलिसकेपछिको सेयर बजारमा हाम्रो चाहिँ सेयर कारोबार पनि सुरु हुनेछ। हजुर, अध्यक्षज्यू, सूचीकरण पछि दोस्रो बजारमा नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेडको अवस्था कस्तो हुने प्रक्षेपण गर्नुहुन्छ? अब हाम्रो अहिले चाहिँ गत वर्षको वित्तीय सूचकाङ्क अनुसार चाहिँ हामी 150 को हाराहारीमा नेटवर्क छ र मलाई लाग्छ हामीले चाहिँ 76-77 को ब्यालेन्स सिट हामीले चाहिँ आधी 6 महिनाको पनि तयार गरिसकेका छौँ। मलाई लाग्छ 8-10 रुपियाँ हाम्रो त्यतिखेर नेटवर्क बढ्नेछ र मलाई लाग्छ 150 देखि 60 को बिचमा हाम्रो नेटवर्क हुनेछ र धितोपत्र बजारका सूचकाङ्क अनुसारको 3 गुणा भन्ने छ। मलाई लाग्छ हामी 400 प्लसमै हामी जान्छौँ होला बजारमा। हजुर, अध्यक्षज्यू, अहिले दोस्रो बजारमा लगानीकर्ताहरूको मनोबल निकै खस्केको अवस्था छ। बजार एकैसाथ 45 दिनको लागि बन्द भएको छ। यस्तो अवस्थामा सूचीकृत भएर आउँदाखेरि नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेडलाई सुरुवातमा थोरै गाह्रो हुने अवस्था सृजना होला कि सोही गतिमा अगाडि बढ्ने प्रक्षेपण गर्नुहुन्छ अध्यक्षज्यू? होइन, नेपाल अब धितोपत्र बजार मात्रै होइन, मुलुककै अर्थतन्त्र कठिन स्थितिमा छ। मुख्य गरी अनौपचारिक क्षेत्रको चाहिँ श्रम बजार र औपचारिक क्षेत्रको चाहिँ कामदारहरूको जुन अहिलेको अवस्था छ यसले हामीलाई धेरै अप्ठ्यारोमा पारेको छ। त्यसले गर्दाखेरि अर्थतन्त्रमा धेरै सूचकाङ्कहरू चाहिँ अहिले माइनसमा न्यून ऋणात्मक अवस्थामा पुगेका छन् र केही सेक्टरहरूमा हामी कहाँ सकारात्मक पनि देखिने अवस्था हामीले आशामा छौँ। त्यसले गर्दा अर्थतन्त्रको झझल्को त सेयर बजारमा र इन्डिभिजुअल कम्पनीको सेयर कारोबारमा परि नै हाल्छ। तथापि पनि अहिलेको चाहिँ घट्दो
अवस्थामा पनि नेपाल पुनर्बिमा कम्पनीले बजारमा आइपिओ हामीले निष्कासन गऱ्यौँ र 3.5 गुणाभन्दा बढी चाहिँ तपाईँको एप्लिकेसन आयो। यस्तो अवस्थामा पनि लगभग सेमी लकडाउन सुरु भइसकेको थियो हाम्रो एप्लिकेसनको अवस्थामा। धेरै कलेज स्कुलहरू बन्द भइसकेका थिए, उद्यमहरू बन्द भइसकेका थिए, तथापि आयो। त्यसले गर्दा हाम्रो पनि धितोपत्र बजारमा आउने कुरामा खासै असर चाहिँ नेपाल धितोपत्र बजारमा नेपाल पुनर्बिमा कम्पनीको असर गर्छ जस्तो मलाई लाग्दैन। तथापि अब कारोबारको सङ्ख्यामा केही कमी हुन्छ, किनभने त्यसै पनि हामी 1 अर्ब 60 करोडको मात्रै सूचीकृत हुन्छौँ र त्यसमा पनि रेस्ट्रिक्टेड म्युचुअल फन्ड र कर्मचारीहरूको गर्दाखेरि हामीले चाहिँ 1 अर्ब 50 करोडको मात्रै लिस्टेड हुन्छ र केही कारोबार सङ्ख्यामा कमी होला, मूल्यका कुराहरूमा र तपाईँको सेयर नजाने कुरामा खासै असर गर्छ जस्तो मलाई लाग्दैन। किनभने राम्रो कुरा हो, ढिलो होला, तर त्यहाँ ठिकै हुन्छ। यसमा म आशावादी नै छु र समग्र बजारको पनि तपाईँको चाहिँ रेस्पोन्स चाहिँ आशावादी नै देखिएको छ पुनर्बिमा कम्पनीको सेयरप्रति। हजुर अध्यक्षज्यू, जसरी हजुरले बताउनु भयो अहिले सरकारले चाहिँ यो विषयमा भूमिका कस्तो खेल्नुपर्छ, सरकारको भूमिका कस्तो रहनुपर्छ, एउटा कम्पनीको अध्यक्ष र सेयर बजारमा भर्खरै सूचीकृत गराउन लाग्नु भएको कम्पनीको अध्यक्षको हिसाबले सरकारको भूमिका कस्तो रहने अपेक्षा गर्नुहुन्छ? हामी चाहिँ अब पुनर्बिमा कम्पनी आफै अहिले सक्षम र सकारात्मक के भन्छ त्यसलाई नेटवर्क भएको हुनाले यसलाई चाहिँ व्यक्ति इन्डिभिजुअल रूपमा कम्पनीलाई सरकारको भूमिका खासै स्पेसल केही चाहिँदैन। किन भन्दा हामी सामान्य रूपमै बजारमा जान सक्छौँ र रहन सक्छौँ। तर ओभरअल बजारको हकमा चाहिँ अघि साथीहरू 2 जनाले भनिसक्नुभयो, हाम्रो नवराजजी र चाहिँ हाम्रो चौलागाईजीले। उहाँहरूले भनेका कुरामा म के थप्न सक्छु भने नेपाल पुनर्बिमा कम्पनी दूरसञ्चार तपाईँको चाहिँ नागरिक लगानी कोषको अगुवामा भोलि सार्वजनिक रूपमा सूचीकरण गरेर अगाडि जाने गरी हामीले के गरेका छौँ भने 5 अर्बको चाहिँ स्टक डिलर कम्पनी स्थापना गरेर यसका लाइसेन्सिङ प्रक्रियाहरू सबै सम्पन्न गरिसकेका छौँ। त्यसले गर्दा यो कम्पनीलाई धितोपत्र बजार नेप्सेसँग कसरी टाइअप गरेर लाने भन्ने कुरामा हामी खुल्ला ब्रोकरको रूपमा त जान दिँदैनौँ यसलाई, किनभने यसले बाइङ र सेलिङ गर्दैन, यसले ट्राफिकको काम गर्दैन। यसले मात्रै आफ्नो चाहिँ सेयर बजारबाट चाहिँ आवश्यक पर्दा किन्ने र आवश्यक पर्दा बेच्ने, त्यो अवस्थामा यसले चाहिँ सर्टेन सूचकाङ्क र एउटा चाहिँ कार्यविधिहरू बनाएर काम गर्छ र यो कम्पनीको सेटअप कामहरू भइरहेको छ। र बजारमा यसले चाहिँ के गर्छ भने अलिकति बजारमा आत्मविश्वास कमजोर भएको बेला सार्वजनिक संस्थाको लेभलबाट र पब्लिक लिमिटेड कम्पनी कै रूपमा आउने र अहिले यी कम्पनीहरूमा पब्लिकको पनि सेयर भएको हुनाले नागरिक लगानी कोष, नेपाल पुनर्बिमा र नेपाल टेलिकम यी तीनटैमा चाहिँ तपाईँको पब्लिकको पनि सेयर भएको हुनाले पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा र भोलि 40% चाहिँ हामीले पब्लिकलाई आइपिओ मार्फत निष्कासन लाने भएको हुनाले ट्रिपल-पी को अवधारणामा हामीले यो कम्पनीलाई स्थापना गर्दैछौँ र यो कम्पनीले लकडाउन खुलिसकेर धितोपत्र बजारले बजारमा चाहिँ नर्मल अवस्था चाहिँ हासिल गरिसकेपछि यो कम्पनी पनि आउनेछ र यसले बजारमा केही तरङ्गहरू ल्याउने बेलामा केही चाहिँ ठोस रूपमा के भन्छ भने एउटा सहयोगको रूपमा काम गर्नेछ। र दोस्रो चाहिँ अब अघि पनि कुरा उठेर आज मैले बिहान पत्रिका पनि पढेँ, लामो समय सेयरलाई होल्ड गर्नेलाई केही छुट दिने कि करमा भन्ने कुराहरू आछ। त्यस्ता कुराहरूले केही पोजिटिभ सिग्नलहरू ल्याउँछ। मलाई लाग्छ धितोपत्र बजारमा अहिले देखिएको राष्ट्र ब्याङ्कले ल्याइरहेका नीतिगत निर्णयहरूमा अहिले अब ऋण लिने कुराहरूलाई छुट्टै तरिकाले व्यवस्था गर्ने र ऋण लिइसकेका मान्छेहरूको चाहिँ ऋणको चापले बजारमा प्रेसर नआओस् सेयरमा अनावश्यक रूपमा भनेर केही समय ब्याज र किस्तामा रिल्याक्सेसन दिनुपर्छ। अनुदानै त दिने कुरा म भन्दिनँ, रिल्याक्सेसन दिनुपर्छ र ब्याजका दरहरूमा पनि केही सहजता दिनुपर्छ भन्छु। हजुर अध्यक्षज्यू, अहिले रिइन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो कर्मचारी व्यवस्थापन कसरी गरिरहेको छ? हाम्रो कर्मचारी त अहिले आवश्यक पर्ने चाहिँ धेरैले घरबाट काम गरिरहनु भएको छ र संयोजन गर्ने संयोजकहरू चाहिँ अफिसमा आएर काम गरिरहनु भएको छ। मुख्य गरेर पुनर्बिमाका लागि दाबीहरू सङ्कलन गर्ने र पुनर्बिमालाई विदेश पठाउने पुनर्बिमाको भुक्तानी र पुनर्बिमाका केसहरू विदेशबाट आउने पुनर्बिमाको रकम र पुनर्बिमाका चाहिँ दाबीहरूका कुराहरूलाई कोअर्डिनेसन गर्ने मुख्य विभागीय साथीहरू आएर काम गरिरहनु भएको छ। हामीलाई अहिले धेरै चाहिँ
मुभमेन्ट हामीले गराएका छैनौँ र अफिसमा पनि तपाईँको लकडाउन र डिस्टेन्सलाई म्यानेज गरेर काम गराइराखेका छौँ र बोर्डको मिटिङहरू आवश्यकता अनुसार हामीले अनलाइन र माइनोट सर्कुलेटबाट काम गरिराखेका छौँ। हजुर अध्यक्षज्यू 2077 सालको प्रक्षेपण गर्दाखेरि सेयर बजार होस्, धितोपत्र बजार होस्, कम्पनीको अवस्था होस्, त्यसलाई प्रक्षेपण कसरी गर्नुहुन्छ? 77 साल अर्थतन्त्रको अवस्था कस्तो रहनेछ हजुरको प्रक्षेपणमा? अब राष्ट्र ब्याङ्कले पनि रिपोर्ट ल्याइसकेको छ, अब केन्द्रीय तथ्याङ्क विभाग र योजना आयोगले पनि ल्याइसकेको छ। हाम्रो अब एउटा क्वार्टरलाई चाहिँ एउटा चौमासिकलाई केही न केही असर गर्छ, वैशाखदेखि असारसम्मको। त्यसमा पनि मुख्य गरेर चैतको 15 दिन र वैशाखदेखि जेठको पहिलो हप्तासम्म असर गर्छ र धितोपत्र बजारमा पनि यसको असर गर्छ। तथापि धितोपत्र बजार चाहिँ हामीले भुइँचालो पछाडि, भूकम्प पछाडि पनि हेरेका छौँ। महिना 45 दिन पछाडि यसले चाहिँ, मलाई के लाग्छ भने, म चाहिँ केमा आत्मविश्वास छु भने यसले नर्मल रूप लिन्छ। किन भन्दाखेरि अब धितोपत्र बजार सानो स्केलमा कारोबार हुन्छ र सबैतिर ब्याङ्क र अनलाइन मार्फत हाम्रो पहुँच पुगेको छ र अहिले जसरी लकडाउनको बेला ब्याङ्कहरूले अनलाइन फेसिलिटी कस्टमरहरूलाई दिएका छन्, त्यो खालको फेसिलिटी चाहिँ अब धितोपत्र बजार मुख्य गरेर नेप्से र सिडिएससीले ब्याङ्कसँग टाइअप गरेर हरेक लगानीकर्तालाई कति लिमिट दिने ब्याङ्कबाट ट्रान्सफर गर्ने र उसको चाहिँ नेप्से ब्रोकरसँग कसरी टाइअप गर्ने, अहिले पनि फिजिकल्ली हरेक ब्याङ्क एकाउन्ट टाइअप छन् त्यहाँ, त्यसलाई गरेर चाहिँ अनलाइन कारोबारलाई फुल फ्लेजमा लाने कुरालाई कसरी लान सकिन्छ, जो चाहिँ धितोपत्र बजार र धितोपत्र बोर्ड दुईटाले हेरेर जानुपर्छ। र धेरै चाहिँ हुँदैन, केही न केही असर अब मानसिक रूपमा आउन सक्छ। अब म त्यत्रो त्यो फोरकास्ट गरेर पर्सेन्टेजमा नभनौँ, तथापि सबैभन्दा छिटो उठ्ने बजार चाहिँ महिना 45 दिन पछाडि धितोपत्र बजार नै हुनेछ। किनभने संसारका क्राइसिसहरू आउँदा जहाँ पनि धितोपत्र बजार चाहिँ चाँडै पहिले उठ्छ। किन भन्दा त्यो चाहिँ सानो स्केलका कारोबारहरू धेरै हुन्छन्, मासमा हुन्छन्, छरिएर हुन्छन्, त्यसै पनि खुल्ला बजार हो र त्यसले गर्दाखेरि। र दोस्रो, हामीले स्टक डिलर पनि ल्याइसकेका छौँ र अर्को स्टक डिलर पनि सञ्चय कोषले ल्याउने तयारीमा छ। मलाई लाग्छ त्यसले गर्दा धितोपत्र बजार चाहिँ अलिकति छिटै बिउजिन्छ। आकारमा चाहिँ कारोबारको भोलुममा चाहिँ धेरै नआउला, अस्तिको जस्तो 3 अर्ब 4 अर्ब नहोला कारोबार, तथापि धेरै घट्ने चाहिँ म देख्दिनँ। किनभने अलिकति त घट्ला सुरुमा र पछि आउँछ। र दोस्रो चाहिँ अर्थतन्त्रको हकमा अब हामीले देखिसकेका छौँ, धेरै सङ्कुचन आउँछ हामीलाई। मुख्य गरेर आप्रवासी श्रमको समस्या र खाद्य सप्लाईको समस्यामा आउने कुराहरूले, त्यस सँगसँगै आउने स्वास्थ्यको र शिक्षाका कुराहरूमा, शिक्षामा खासै असर नगर्ला, स्वास्थ्यका कुराहरूमा, त्यसमा बजेटका केही कुराहरूलाई सन्तुलन मिलाउने कुरामा राज्य अलिकति गम्भीर भएर जान्छ र राज्यमा अन्त जाने अनुदानहरू कृषि, स्वास्थ्य र तपाईँको चाहिँ अनौपचारिक मजदुरहरूका क्षेत्रमा चाहिँ बढी व्यवस्था गर्नुपर्ने कुरामा राज्यको चाहिँ सोसियल वेलफेयरहरू बढी खर्च हुने अवस्था हुन्छ र त्यसले गर्दा हामीलाई पूर्वाधारका खर्चहरूलाई कसरी म्यानेज गर्ने र अरू खर्चहरू कसरी नियन्त्रण गर्ने भन्ने कुराहरूमा अलिकति राज्य संवेदनशील हुनुपर्ने अवस्था देखिन्छ। हजुर अध्यक्षज्यू, जसरी यहाँले बताउनु भयो अनलाइन फेजलाई फुल फेजमा लगेर प्रभावकारी बनाउन जरुरी छ भन्नुभयो। लकडाउनमा हामीले यसरी धितोपत्र बजार संसारमा कहीँ पनि तपाईँको चाहिँ क्लोज छैन, अनि कसरी हामीले चाहिँ अहिले बन्द गरेर लम्ब्यारला। हजुर हस् अध्यक्षज्यू, आफ्नो समय दिएर आफ्नो अमूल्य भनाइ राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडका अध्यक्ष महेश गुरागाईज्यू र उहाँले बताए अनुसार लकडाउनको असर सकिएपछि अर्थतन्त्रमा शेयरबजार उकासिने प्रक्षेपण उहाँले राख्नु भएको छ। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेर लकडाउनले गर्दा अथवा कोरोना भाइरसले गर्दा अर्थतन्त्रको कुन कुन पाटोमा कसरी असर गरिरहेको छ भन्ने सम्बन्धमा जानकारी गराइरहेका छौँ।